हिजो हामीले स्थित प्रज्ञाको प्रकरणमा किम प्रभाषेत, त्यो व्यक्तिले कसरी बोल्दछ इत्यादि कुरोमा हामीले हिजोको श्लोक नम्बर 57 होला, 57 राम्ररी एकदम निहालेर ध्यान लगाएर संस्कृतका श्लोकको शब्दहरूको म कसरी उच्चारण गर्दैछु हजुरहरूले ध्यान दिएर हेर्नुहोस्। यः सर्वत्रानभिस्नेहस् तत्तत प्राप्य शुभाशुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। स्थित प्रज्ञा कसलाई भनिन्छ भन्दा जुन हिजो यस भइसकेको छ, जुन मनुष्य सबैतिरबाट आफ्ना सम्पूर्ण आसक्तिदेखि अनभिस्नेह भनेको रहित भएर शुभ अशुभलाई प्राप्त गर्दाखेरि, शुभलाई प्राप्त गर्दाखेरि एकदम प्रसन्न हुन, अशुभलाई प्राप्त गर्दाखेरि अशुभ प्रति द्वेष भावना हुनु, यो सम्पूर्ण कार्यबाट जो निवृत्त हुन्छ वो उसको विवेक जन्य जुन प्रज्ञा यानी बुद्धि हो त्यसलाई त्यो प्रतिष्ठित भएको मानिन्छ। यानी त्यसको नाम हो स्थित प्रज्ञा। उसको उसले बोल्दाखेरि किम प्रभाषेत, उसले बोल्दा कसरी बोल्छ भन्दा उसको वाणीका एक शब्दहरूमा विवेकको तराजुले तौलेको हुन्छ शब्दलाई। त्यसकारणले पहिले तौलो फिर बोलो भन्छन्। इंग्लिशमा एउटा शब्द बार बार युज गर्दछौँ हामी, सरी, क्षमा गर्नुहोस् पहिले धेरै भनिँदैन थियो, तर यो सरी शब्दले धेरै ल्यायो, कृपया क्षमा गर्नुहोस्। तर प्राय जो सीमित शब्द बोल्ने मान्छे हुन्छन्, धेरै एउटा कुरो गीताको एउटा खास कुरो म भन्छु, मौन पनि एउटा बहुत ठुलो शक्ति हो, बोल्नु पनि एउटा बहुत ठुलो शक्ति हो। तर अतिशय बोल्दाखेरि वाणीको शक्तिको ह्रास हुन्छ, नुकसान हुन्छ, नष्ट हुन्छ। त्यसकारणले महापुरुषहरूले भन्छन् पहिले तौलो फिर बोलो। तौलिएर विवेकद्वारा तौलिएर बोलेका शब्दहरूले प्राय कसैलाई पनि नुकसान गर्दैन। अनि त्यो शब्दले अरूलाई त आनन्द दिन्छै दिन्छ, आफूलाई पनि आनन्द दिन्छ। कबीरले के भनेका छन्, ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे, आपहु शीतल होए। कबीर भन्नुहुन्छ ऐसी वाणी बोलिए, यस्तो वाणी बोला मन का आपा खोए, मन आनन्द होस्, औरनको शीतल करे, अरूलाई पनि त्यो वाणीले आनन्द दियोस्, अनि आपहु शीतल होए, हामीलाई पनि राम्रो लागोस्। त्यसकारणले त स्वामी श्री प्राणनाथजी महाराजले वाणीमा भन्नुभयो, मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन होइए खुला दरवाजा धाम, सखीरी धाम चाहिए। मीठे बोले प्राणनाथजीले त जगह बहुत मना गर्नु भएको छ, कुनै पनि यस्तो शब्द नबोल जसले अर्काको चित्त दुखोस्। त्यसकारणले स्थित प्रज्ञावाला जो व्यक्ति हुन्छ उसको जब यस्तो खालको स्थिति हुन्छ कि कुनै पनि कुरोमा वो आसक्त हुँदैन, आसक्त नभएपछि पक्षपात हुँदैन, पक्षपात नभएपछि जब उसको पक्षपात छैन, सबतिर समान व्यवहार उसको भएपछि, अनि शुभ र अशुभ प्रति उसको समानता भएपछि, जब उसको बुद्धि प्रतिष्ठित रहन्छ नि, उसको बुद्धि एकदम समान रहन्छ, तलमाथि हुँदैन, त्यतिखेर
उसले जुन कुरो पनि बोल्दछ बोल्दाखेरि उसका वाणीले कसैलाई पनि घोच्दैन। उस बरु त्यो अत्यन्त दुखी भएको आत्मा छ भने त्यो महापुरुषको वाणीले दबाईको काम गर्दछ, मलहमको काम गर्दछ। त्यसकारणले प्राय प्राय बोल्दाखेरि शान्त भएर एकाग्र भएर सोचेर अनि मात्र बोल्ने। अब तेस्रो प्रश्न छ किम आसीत, त्यो महापुरुष स्थित प्रज्ञावाला जो महापुरुष हो यो कसरी बस्दछ? आसीत भने बस्दछ। अर्जुनले भगवानलाई सोध्नु, सोद्धाखेरि परात्पर अखिलेश्वर परब्रह्म परमात्मा सच्चिदानन्द घन प्राणाधिपति प्राणवल्लभ श्री कृष्ण भन्नुहुन्छ। के भन्नुहुन्छ? यो तेस्रो प्रश्नको उत्तर हो। आउनुहोस्, बडो सुन्दर श्लोक छ 58। यदा संहरते चायं कुर्मोऽङ्गानीव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। बहुत राम्रो छ, हेर्नुहोस्। यदा संहरते च अयम कुर्म अंगानि इव सर्वशः इंद्रियाणि इंद्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता। बहुत सुन्दर यहाँनिर शब्द छ। अब हेर्नुहोस् यहाँ के भन्छन्, बडो सुन्दर उदाहरण दिएको छ। त्यो महापुरुष त्यो स्थित प्रज्ञा बस्दाखेरि कसरी बस्छन्, उनको बसाईको अर्थ पलैठी मारेर बस्नु मात्रै होइन। बसाईको अर्थ हो बडा विचित्र। भगवान बुद्ध एउटा जंगलबाट निस्किँदै हुनुहुन्थ्यो। निस्किँदाखेरि त्यो जंगलमा एउटा कुख्यात डाकु बस्दथ्यो जसको नाम थियो अंगुलीमार डाकु। त्यो मान्छे के गर्दथ्यो भने त्यो गाउँबाट निस्केर त्यो जंगलबाट निस्केर जाने यात्रीहरूलाई प्राय प्राय मौतको घाट उतारिदिन्थ्यो अनि मार्दथ्यो। अनि ऊ यति खुसी हुन्थ्यो मार्दाखेरि, अनि लुट्दथ्यो। अनि त्यो मान्छेका औँलाहरू काटेर माला बनाएर त्यो मान्छेले त्यो औँलाको मालाहरू लगाउँथ्यो। कस्तो कस्तो शौक हुन्छ तामसी मान्छेहरू, अर्कालाई काटेर उसको औँलालाई माला बनाएर लगाउने। त्यसकारणले त्यो डाकु, कुख्यात डाकुको नाम थियो अंगुलीमार। जब त्यो जंगलबाट भगवान बुद्ध आफ्नो धर्म यात्रामा निस्किनु भयो, परबाट उसले देख्यो एउटा अलौकिक व्यक्ति। अब त्यो महान घोर तामसीले अलौकिक केही जान्दैन, तर प्रभाव त प्रभाव हो। सूर्य जब निस्केपछि सूर्य मानोस् कि नमानोस् कसैले, तर उसको ताप, उसको तेज, उसको उष्णता, उसका रश्मि पंक्तिहरू ती सब त स्वयं देखिन्छ नि देखिन्छ। भगवान बुद्ध सम्पूर्ण एउटा महामानवमा हुने जति पनि चिन्हहरू छन् त्यो सम्पूर्ण चिन्हले संयुक्त हुनुहुन्थ्यो भगवान बुद्ध। निस्किँदाखेरि परबाट उसले आवाज लगायो अनि आवाज लगाएर बुद्धलाई लुट्नका लागि साधुहरूको थैलीमा धेरै राम्रा राम्रा कुरा हुन्छन्। अलौकिक खालका पारसमणि जस्ता चिजहरू हुन्छन्। यदि साधुलाई लुट्यो भने केही न केही पाइन्छ भन्ने मन गरेर अनि त्यो मान्छेले परैबाट हल्ला गर्दै आयो, ए मार, उभ्यौ तिमी त्यहाँ खडे रहो भन्न परबाट हकार्दै आयो। बुद्ध आफ्नो गतिलाई अलिकति पनि कम नगरिकन बुद्ध हिँडि नै राख्नु। निकै गाह्रो भयो बुद्धलाई पक्रिन, तर दौडेर आएर बुद्धको अगाडि ठिङ्ग उभियो। हातमा भयंकर ठुलो तलवार छ, औँलाको मालाहरू लगाएको छ, विचित्र भेष छ, हेर्दै मान्छेलाई कहाली लाग्ने तर्सिने त्यसको भेष छ। भगवान बुद्धको अगाडि गएर उसले भन्यो, के मलाई चिन्दैनौ? मलाई जानेको छैन, म तिमीलाई मार्छु। तर
मलाई किन हो किन तिमीलाई देखेर मलाई मार्ने इच्छा छैन महाराज साधु। तिम्रो झोली यहाँ राख, अनि यो झोलीमा जे छ म लिन्छु, लुट्छु, तिमी जाऊ, तिमीलाई म मार्दिन। अरूलाई त मैले धेरैलाई मारे, सबै मालाहरू मैले मान्छे मारेर उसका औँला गिडेर अनि त्यसको माला लगाएको। त्यो मान्छे जब दौडिँदै दौडिँदै अनि त्यो मान्छेले भन्यो म परबाट कराएको कराई छु, तिमी उभ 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 भनेर ठहरो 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 भन्न म भनिरहेको छु, तिमी उभिँदैनौ किन भन्दा बुद्धले एउटा साधारण उत्तर दिनुभयो, अरे मैं तो कब का ठहर चुका हूं, तुम ठहरो। मैं तो कब का ठहर चुका हूं। यसको अर्थ के हो भन्दा म यसलाई अहिले नेपालीमा परिभाषित गर्न सकिन र मैले हिन्दी शब्द उच्चारण गरे, क्षमा गर्नुहोला। मैं तो कब का ठहर चुका हूं। अब त्यो बिचारा त्यो मूर्खले के सम्झिनु, महामूर्ख बिचारा, बुझेन उसले यो कुरो। तर भगवान बुद्ध भन्न चाहनुहुन्थ्यो म शरीर हिँड्दैछ मेरो, तर म आत्माबाट त कहिले परम शान्त भइसकेको छु। यो हेर्नुहोस्, यो श्लोक किम आसीत, त्यो स्थित प्रज्ञा कसरी बसेको अर्थ यो हो। यहाँनिर बसेको अर्थ यो लगाउनुहोस्, त्यो मान्छेको परम शान्ति कस्तो छ। एउटा मान्छे विचार गर्नु, एउटा मान्छे बसेको हुन्छ, त्यसको अनुहार यसो हेर्नुहोस्, त्यसको अनुहारमा आनन्द हुँदैन। कति मान्छेको अनुहार हेर्नुहोस् जहिले पनि रिसाएको जस्तो देखिन्छ। कति मान्छेको अनुहार हेर्नुहोस्, मलाई यो बानी छ, म प्राय मान्छेहरूलाई हेर्छु, हेर्दाखेरि कति मान्छेहरू चिन्ताले घेरि, सायद नपुनि होला, तर अनुहारमा एउटा चिन्ताको आवरण भएको हुन्छ, क्रोधको आवरण हुन्छ। विषय वासनाले अत्यन्त कलुषित व्यक्ति छ भने, कुनै पनि राम्रो दिदीबहिनीहरू निस्क्यो भने त्यो विषय वासनाले अत्यन्त कलुषित भएको उसको अनुहारमा एउटा घिनलाग्दो कामाग्नि बलिरहेको हुन्छ। उसको आँखामा यी मेरी दिदी हुन्, यी मेरी बहिनी हुन्, यी मेरी मातृशक्ति हुन् भन्ने एउटा परम पूज्य भाव नभएर त्यो अत्यन्त कामुक घृणित व्यक्तिको चेहरामा कामाग्नि जलिरहेको हुन्छ, कामको घृणा हुन्छ। तपाईँ चाल पाउनुहुन्छ सबै कुरो। मान्छे अलग अलग प्रकारका हुन्छन्, तर तपाईँ कुनै महापुरुषको छेउमा गएर बस्नुहोस्। मलाई मेरो गुरुदेवको याद छ, गुरुजी श्री 108 मङ्गलदासजी महाराज। म सानो 8 वर्षको उमेरदेखि उहाँको चरणमा थिएँ। फेरि यो पूर्व जन्मको संयोग होला, काम सकेर फेरि उहाँ गएर बस्न मन लाग्दथ्यो, बसिरहन्थे, साना साना हातले गुरुजीको चरण दबाउँदथे। गुरुजी वृद्ध हुनुहुन्थ्यो, उहाँलाई राम्रो लाग्थ्यो होला, अनि सुनिरहन्थे कुराहरू। कति बुझ्दथे, कति बुझ्दिनथे, तर बडा आनन्द लाग्थ्यो। गुरुजी यो संसारमा जबसम्म आसीन हुनुहुन्थ्यो तब, अनि जब जब गुरुजीको संयोगमा बस्न पाएँ, मैले यो गुरुजीको सान्निध्य प्राप्त गर्ने धेरै कोसिस गरेँ। आज मलाई याद आउँदछ, किनभने मेरो बचपन र मेरो किशोर अवस्था गुरुजीको चरणमा बित्यो। 1985 1 मईको बेलुका 7:30 बजी गुरुजीले आफ्नो यो संसारिक लीलालाई सम्भरण गरेर अनि आफ्नो आत्मामा अधिष्ठित भएर ब्रह्मलीन हुनुभयो। गुरुजीलाई मैले देखेको छु। गुरुजीको अनुहारमा एउटा यति मधुरता, शरीर बुढो छ, शरीर बुढो भए तापनि त्यो गुरुदेवको मुखारविन्दमा जुन एउटा मधुरता छ, जुन एउटा आनन्द छ, उहाँको आँखामा जुन एउटा निर्दोष प्रेम झल्किरहेको छ, उहाँको मुखारविन्दमा जुन एउटा मधुर, एउटा आनन्दमय स्मित हास्य, मधुर हास्य। मेरो गुरुजी भनेर होइन, म निष्पक्ष रूपमा भन्न सक्छु। कारण के छ भन्दाखेरि स्थित प्रज्ञा हुनु। परमहंस कृष्ण प्रियाचार्य महाराजको त फोटोमा पनि आज त्यस्तै देखिन्छ। एउटा यस्तो खालको अलौकिक अपूर्व व्यक्तित्व परमहंस कृष्ण प्रियाचार्यजी महाराज, जसको मुखारविन्दमा लगभग 100 वर्षको उमेरमा पनि जसको मुखारविन्दमा एक अलौकिक मृदुता, मधुरता, आकण्ठ प्रेम, अनि उहाँको
रोम रोमबाट अत्यन्त निर्दोष प्रेम छल्किरहेको हामी देख्दछौँ। स्थित प्रज्ञा कसरी बस्छ भन्नुको, यो बस्छ भन्नुको अर्थ पलेटी मारेर बस्छको होइन। बस्छ भन्नुको यहाँ अर्थ हो कि उसको जीवन कसरी सुसज्जित भएको छ। एउटा महापुरुष संसारका कुनै पनि यी शरीरलाई सजाउने कुराहरूको उपयोग प्राय गर्दैन, तर पनि एउटा आकर्षण किन हुन्छ भन्दा त्यो आत्माको आकर्षण हो, निर्दोष मनको आकर्षण हो, निर्दोष बुद्धिको आकर्षण हो। पहिलो खेप दुष्यन्तले शकुन्तला, जुवान शकुन्तलालाई जंगलमा देख्दाखेरि शकुन्तलालाई देखेर मन आकर्षित भयो, तर विचार गरे म क्षत्रिय भएर ऋषि कन्या प्रति मेरो आकर्षण किन भयो त? मेरो मन यसरी आकर्षण नै हुन नसक्ने मन हो, किन आकर्षित भयो? तब उनले लेखेका छन्, अवश्यमेव यो बालिका ऋषि कन्या होइनन्, कुनै क्षत्रिय वीरकी कन्या हुन्। हुन पनि पछि थाहा भयो कि गादी तनयकी छोरी हुन्। तर त्यतिखेर शकुन्तला नाटकमा, अभिज्ञान शाकुन्तलममा कालिदासले जुन दुष्यन्तको हृदयको भाव अभिव्यक्त गरेको छ, अद्भुत श्लोक छ। अनाघ्रातम पुष्पम किशलय मलूनम कररुहै रणाविद्धम रत्नम इत्यादि। यति राम्रो श्लोक छ। सायद यो श्लोकको छाया लक्ष्मीप्रसाद देवकोटाजीले लेख्नु भएको, मैले त्यो पुरा पढेको छुइनँ, याद पनि छैन मलाई। तर अभिज्ञान शाकुन्तलम मैले आफू पढेर विद्यार्थीहरूलाई पढाएको हुनाले धेरैवटा श्लोकहरू याद छ। अनाघ्रातम पुष्पम, यो शकुन्तला को हो भन्दा यो एउटा यस्तो खालको निर्दोष फूल हो जसलाई अहिलेसम्म भँवराले पनि सुँगेको छैन। अनाघ्रातम पुष्प। महापुरुषको जीवन यस्तो खालको जीवन, म सधैँ एउटा त्यो कहाँबाट मैले याद गरेँ सुने मलाई याद छैन, तर मलाई त्यो शब्द याद छ। म पोखरी झैं उही ठाउँ जम्दिन, छ शुद्ध जीवनको सबै कर। उसको जीवन यति निर्दोष छ। त्यसले गर्दाखेरि यो आशित शब्दको यहाँ अर्थ बस्ने मात्र नलगाएर एउटा स्थित प्रज्ञा, यानी एउटा कृष्ण भक्त, निर्दोष भक्तको जीवन कस्तो छ? एकदम भर्खर खिल्दै गरेको कमल, भर्खर खिल्दै गरेको गुलाब, जसलाई अहिले भँवराले पनि स्पर्श गर्न सकेको छैन, त्यस्तो एउटा निर्दोष जीवन। र कृष्ण भन्नुहुन्छ त्यो महापुरुष कस्तो हुन्छ हेर्नुस्। यदा संहरते च अयम कूर्म अंगानि इव सर्वशः। इव यदा संहरते च अयम कूर्म अंगानि इव, इवबाट अर्थ लगाऊ। इव भनेको जस्तै, यहाँ एउटा उदाहरण दिएको छ। कसरी भन्दा कुर्म भनेको कछुवा, एउटा कछुवाको उदाहरण दिएर महापुरुषहरूको जीवन कस्तो हुन्छ। कुर्म भनेको कछुवा, कछुवाले जसरी सर्वशः भनेको चारैतिरबाट, सर्वशः सर्वतः चारैतिरबाट अंगानी आफ्ना सम्पूर्ण अंगहरूलाई, यदा भनेको अंगहरूलाई संहरते, उसले संहरतेको अर्थ हो उसले आफ्नो भित्र समेट्दछ। जसरी कछुवाले चारैतिरबाट आफ्ना अंगहरूलाई समेट्दछ। तपाईहरुले कछुवा देख्नु भएको छ। अमेरिकाको डिट्रोइटको छेउमा एउटा धेरै ठुलो स्टुडेन्टहरूको, मलाई लाग्छ 50,000 विद्यार्थीहरू पढ्छन् होला। एउटा नेपाली विद्यार्थी, नेपाली आफ्नै शिष्य मलाई बोलाएको थियो। गएँ त्यहाँको, मैले त्यो प्राणी संग्रहालयमा हेर्दाखेरि 250 वर्ष पुरानो कछुवा राखेको रहेछ त्यहाँ, जीवित कछुवा। 250-300 वर्ष पुरानो कछुवा, कमसे कम 400 वर्ष बाँच्छ कछुवा। संसारमा प्राणी मध्येमा सबभन्दा कम बाँच्ने खरगोश खरायो हो, सबैभन्दा धेर बाँच्ने कछुवा। यसको कारण प्राणायाम गर्नेहरूले भन्छन्। खरायो एकदम गरिरहन्छ अनि कछुवा शान्त
अन्त भएर धेरै पछि मात्रै सास फेर्छ उसले। बार बार अनुलोम विलोम गर्दाखेरि अनि बिस्तारो त्यसरी कछुवाले सास फेर्दछ, धेरै लामो माग्दछ। कछुवाका 6 वटा अङ्गहरू, 4 वटा गोडा अनि एउटा पुच्छर अनि मस्तक शिर, त्यो लिएर हिँड्दै हुन्छ कछुवा। तर उसलाई कुनै पनि भय वातावरण उसलाई लाग्यो असुरक्षा छ भन्ने बित्तिकै तुरन्त 6 वटा अङ्गहरूलाई स्वाट्टै भित्र समेट्दछ र अनि त्यो बाहिरको जुन उसको अत्यन्त कडा भन्दा कडा जुन एउटा जुन उसलाई बोक्रो दिएको छ हो त्यो बोक्रा भित्र समेट्छ र ऊ बस्दछ चुप लागेर। त्यसरी नै स्थित प्रज्ञा व्यक्ति कस्ता हुन्छन्? अयम भनेको यो स्थित प्रज्ञा, यो कर्मयोगी। हेर्नु स्थल शब्द इन्द्रियाणि इन्द्रियार्थेभ्यः। इन्द्रियार्थेभ्य भनेको सम्पूर्ण इन्द्रियका विषयहरूबाट। इन्द्रियाणि आफ्ना इन्द्रियहरूलाई सम्भर्ते सबै प्रकारबाट हटाएर आफ्ना इन्द्रियभित्र उसले सरक्कै लुकाउँदछ। कसरी भन्दा जसरी कछुवाले आफ्ना अङ्गलाई 6 वटा अङ्गलाई भित्र लुकाइदिन्छ, त्यसरी नै हाम्रो जीवनलाई नष्ट भ्रष्ट गर्ने हाम्रा जीवनमा 6 वटा मुख्य कुराहरू छन्। 5 वटा ज्ञानेन्द्रिय अनि एउटा मन। ज्ञानेन्द्रिय कुन कुन भन्दा श्रवण, त्वचा, नेत्र, रसना, नासिका। श्रवण कान, हामीलाई भजन सुन्न कम इच्छा हुन्छ, हामीलाई गीत सुन्न धेरै इच्छा हुन्छ। ओके, बहुत राम्रो कुरो सुन्नुहोस्। तर कान हाम्रो यस्तो खालको छ कि कानले जब कसैले भन्छ मलाई कृष्णको भजन बहुत मन पर्छ, आई लाइक कृष्ण सङ्ग्स, बडा खुसी लाग्दछ। यसको मतलब यो हो कि यसको मन कृष्ण तिर छ, तर कुनै न कुनै कारणले गर्दा गोपी बन्न सकेको छैन। तसर्थ त्यसलाई गोपी बनाउनका लागि चेष्टा गर्नुपर्छ। तर कसैलाई भजन मिठो लाग्छ, यसको अर्थ हो यसमा भगवत प्रेम त छ भित्र, काहीँ न काहीँ भगवत प्रेम त छ। तर हाम्रो कानले त्यस्तै खालका मान्छेहरू, तपाईहरुलाई थाहा छ, कसैको निन्दा खोजीको कुरो भयो भने घण्टौंसम्म पनि निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, मजाले अनि के भयो, अनि मान्छे सुन्न बहुत निन्दा रस, यति निन्दा रस हो, सुनेको सुनै गर्ने इच्छा हुन्छ, भोक तिर्खा केही पनि लाग्दैन। यो स्वभाव हो कानको। श्रवण, छाला, यो छाला स्पर्श संज्ञा हो, छालाको स्पर्श हुन्छ। त्यसकारणले बहुत ध्यान राख्नुहोस्। महापुरुषहरूले के भन्छन् भन्दाखेरि कहिल्यै पनि अत्यन्त घोर विषयहरूलाई स्पर्श नगर्नुहोस्, नभएदेखि तपाईको जीवनको धर्म नष्ट बनाइदिन्छ। किनभने विषयी व्यक्तिहरूलाई छोएपछि तपाईँ भित्र पनि अतृप्त विषयको चाहना, उसको वातावरणले, उसको त्यो ऊर्जाले तपाईहरुलाई तान्दिन्छ। अत्यन्त क्रोधीहरूलाई पनि नछुने, अत्यन्त कामी व्यक्ति, कामीको शब्द यो हाम्रो नेपालमा त्यो फलामको काम गरेला भनेको होइन नि। कामी शब्दको अर्थ हो जसका भित्र अत्यन्त कामुकता छ, विषय वासनामा चुर्लुम्म डुबेको छ, त्यसलाई संस्कृत भाषामा यानी अध्यात्म ल्याङ्ग्वेजमा त्यसलाई कामी भनिन्छ। अति लोभी, अति कामी, अति विषयी, अति लम्पट यस्ता व्यक्तिहरूलाई स्पर्श गर्न हुँदैन। नभएदेखि जस्तो अहिले कोरोना भाइरसमा विश्वले एउटा भारतले सुरु गरेको यो कुरो हो कि भाइ एक आपसमा हातेमालो नगरौँ, हात नमिलाउँ, प्रणाम गरौँ, अर्कालाई स्पर्श नगरौँ। यो बहुत प्राचीन हाम्रा ऋषिहरूले प्रणाम गर्न सिकाएका थिए। यो कुरो त इङ्ग्लिसले सिकाएको, किनभने इङ्ग्लिसको संस्कृति पुरा संस्कृति नै छैन। अर्काको संस्कृति भेला गरेपछि मात्रै उसलाई पुरा हुन्छ। हाम्रो सम्पूर्ण सनातन धर्मको संस्कृति सम्पूर्ण संस्कृति छ। त्यसकारणले प्राय यसरी स्पर्श बहुत कम गर्ने। किनभने तपाईले बल्ला बल्ला भक्ति गरेर, तपाईले बल्ला बल्ला तीर्थ यात्रा गरेर, बल्ला बल्ला तपाईले व्रतहरू गरेर आफ्नो भित्र जुन धर्म सञ्चय गर्नुभएको छ, आफ्नो भित्र अलिकति जुन पुण्यको सञ्चय गर्नुभएको छ,
पापी मान्छेहरूको सम्पर्क गरेपछि त्यो पापीको सम्पर्कले तपाईले बल्ला बल्ला गरेको धर्मलाई नष्ट बनाइदिन्छ। किनभने यो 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 छाला बडो अप्ठ्यारो कुरो छ, यसले स्पर्श प्राप्त गर्न चाहन्छ। श्रवण त्वचा नेत्र आँखा, हेर्नुहोस् भगवान शिव आधा आँखा हेर्नुहुन्छ, यसलाई साम्भवी लोचन भनिन्छ। ध्यान गर्नेहरूले एकदम आँखा उनीहरूले खोल्दाखेरि त आगो निस्किन्छ आँखाबाट र जलेर भस्म, नभएदेखि शान्त अर्धनिमिलित नेत्र। कारण के हो भन्दा यो आँखाबाट साराका सारा विषयहरूको अनुग्रहण आँखाबाट हुन्छ। त्यसकारणले जति जरुरत छ त्यति मात्र हेर्नु, आँखाबाट नभए विषय प्रवेश गर्दछ। रसना यो जिब्रो, यसैले त सारा पाप गराउँदछ। दुईटा हाम्रा शरीरमा जुन रसनाका इन्द्रियहरू हुन्, सारा पाप गराउने मात्र यी दुईटा रसना इन्द्रियहरू। जसले यो दुईटा रसना इन्द्रियलाई आफ्नो कन्ट्रोल गर्न सक्दछ, ऊ गृहस्थ भए तापनि, गरिब भए तापनि ऊ महान योगी हुन्छ। बोल मेरी रसना हरि हरि, त्यसकारणले यसलाई रसना। यसैले सब पाप, यो त म छोड्नै सक्दिनँ, यो त मैले खानै पर्छ, यो त मैले पाउनै पर्छ, नै, यो रसनालाई यो एउटा ज्ञानेन्द्रिय। अनि नासिका नाक, पाँचवटा ज्ञानेन्द्रिय र एउटा इन्द्रियहरूको राजा मन, यो छवटा कुराहरूलाई इन्द्रियाणी, इन्द्रियेभ्य, इन्द्रियेभ्य भनेको तमाम इन्द्रियहरूले पाउने विषयहरूबाट, इन्द्रियाणी इन्द्रियहरूलाई संहरते माने हटाउँदछ, यानी समेटेर, जसरी कछुवाले आफ्नो भित्र समेटेर राख्दछ। अब हेर्नुहोस्, मैले कतिखेप निवेदन पनि गरेको छु, प्रत्येक मनुष्यमा यी सबै कुराहरू, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेष, सबैमा सबै कुरा हुन्छ। ममा हुँदैन, तपाईमा हुन्छ भन्ने कुरो होइन, सबैमा हुन्छ। जसरी प्रत्येक ढुङ्गामा आगो त लुकेको हुन्छ, तर त्यो आगो रगडेर मात्रै त्यो आगो प्रगट हुन्छ। त्यसरी नै प्रत्येक मानव मात्रमा राम्रो नराम्रो दुईटै कुरो हुन्छ। तर सत्संग छ, ज्ञान छ, संयम छ, भक्ति छ, उसले जानेको छ भने तिनै अवगुणहरूलाई गुण बनाएर उसले त्यसलाई प्राणनाथजीले वाणीमा एउटा गुण फिराएका प्रकरण भनेर लेख्नु भएको छ। गुण फिराएका प्रकरण, यो प्रकरणबाट हामीले पढ्दा सबै इन्द्रियबाट त्यो जुन इन्द्रियले हामीलाई पतित बनाउँदछ, तल गिराउँदछ, एउटा महापुरुषले तिनै इन्द्रियहरूलाई सिँढी बनाएर 1 2 3 4 गर्दै माथि उठ्दछ, भित्र हुन्छ। तर उनीहरूले राम्रो काममा लिन्छन्। तसर्थ तस्य प्रज्ञा प्रतिष्ठिता, उसको प्रज्ञा प्रतिष्ठित माने शान्त, ऊ त्यसरी प्रतिष्ठित छ, ऊ त्यसरी आसित बसेको छ भन्ने जान्नुहोस्। भन्दा फेरि एकपल्ट, अर्जुन जसरी कछुवाले आफ्ना 6वटा अङ्ग उपाङ्गहरू यानी 4वटा गोडा, पुच्छर र अनि मस्तक, यो 6वटा कुरालाई आफ्नो भित्र भयाक्रान्त भएपछि समेटेर भित्र राख्दछ, त्यसरी नै योगीहरूमा, किनभने योगी दुई खालका हुन्छ। एउटा सुखदेव जस्तो योगी हुनुहुन्छ जो जन्मसिद्ध योगी हुनुहुन्छ, उहाँलाई स्त्री पुरुष जान्नुहुन्छ, स्त्री के हो पुरुष के हो, तर स्त्रीको स्त्रीत्वले पनि उहाँलाई आकर्षण गर्न सक्दैन, पुरुषको पुरुषत्वले पनि प्रभावी बनाउन सक्दैन। उहाँ परम सत्तामा विराजमान हुनुहुन्छ। उहाँ स्थित प्रज्ञा बनिनु भएको होइन, स्वयं स्थित प्रज्ञा नै जन्मिनु भएको। त्यसकारणले श्रीमद् भागवतको प्रथम स्कन्धको अन्तिम अध्यायमा भनेको छ, त्यहाँ लेखेको छ कि भगवान सुखदेवजी महाराजलाई भगवान शब्दले उच्चारण गरेर, त्यहाँ स्पष्ट शब्द छ कि अहिले मलाई उपस्थित भएन, बहुत सुन्दर श्लोक छ सुखदेवजी महाराज प्रति, कसरी यथा भवत भगवान
यथा भवत भगवान व्यास पुत्र यदृच्छया गामट मानो नपेक्ष। बहुत सुंदर श्लोक। तत्रा भवद भगवान व्यास पुत्रो यदृच्छया गामट मानो नपेक्ष। अलक्षलिंगो निज लाभ तुष्टो वृतश्च बाले अवधूत वेश। तम द्यष्ट वर्षम सुकुमार पाद करोरो बाहुवम सकपोल गात्रम। यस्तो राम्रो श्लोक छ। सुखदेव जी महाराज को जीवन कस्तो थियो, भगवान भन्दा पनि राम्रो जीवन त्यो भन्न खोजेको छ। अद्भुत छ। यस्ता खालका त कोही एक कुली में काहीँ प्राणनाथ जी भन्नुहुन्छ, कोही मात्र हुन सक्दछन्। प्राणनाथजीले स्वीकार गर्नुभयो कि मैं तृण जुद कीदा फरी फरी पछे गत मत मारी हरि लै बस पोताने करी। मलाई त मायाले ठग्नसम्म ठग्यो, अन्तिम पल्ट युद्ध गर्दा त मेरो बुद्धि सबै हरण गरे। तर यो संसारमा कुनै कुनै यस्ता महापुरुषहरू हुन्छन् जसलाई मायाले स्पर्श गर्दैन। श्री कृष्ण 11वां स्कन्धमा भन्नुहुन्छ अनुभ्रजाम्यहम नित्यम पूययत्यङ्घ्रि रेणुभि। यस्तै परम भक्त, यस्तै महापुरुषका कृष्ण भन्नुहुन्छ म पछि पछि दौडिँदै जान्छु। ऊ अगाडि अगाडि जान्छ, म कृष्णलाई सोधे किन तपाईँ पछि दौडिनुहुन्छ भन्दा जब त्यो महापुरुष हिँड्दछ, हिँड्दाखेरि उसका खाली गोडाले, खाली चरणले जब भुइँ टेक्दछ, भुइँ टेक्दाखेरि त्यो भुइँबाट जब धुलो उड्दछ, त्यो भक्तको चरण स्पर्श गरेर उडेको धुलो मेरो मस्तकमा पर्यो भने म धन्य धन्य हुन्छु। पूययत अंघ्रे रेणुभि पूययत। चरणबाट स्पर्श भएको धुलोले म पवित्र हुन्छु। यो लोभले म मेरा भक्तका पछि पछि दौडिन्छु। त्यस्तो भक्त। त्यसकारणले यहाँ श्री कृष्ण भन्नुहुन्छ कि अर्जुन कछुवाले लुकाए झैं आफ्ना विषयहरूलाई भित्र लुकाएर अनि वो शान्त भएर मस्त भएर प्रतिष्ठित हुन्छ। तर अब यो एउटा श्लोक छ, तर 12 बज्नै आँटिहाल्यो। तसर्थ एकपल्ट यसो हेरौँ र यो श्लोकलाई पाठ गरौँ। तर त्यसमा एउटा अप्ठ्यारो कुरो के छ अब हेर्नुहोस्। श्री कृष्ण भन्नुहुन्छ, पहिले श्लोकलाई पाठ गरौँ। विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रस अपि अस्य परम दृष्ट्वा निवर्तते। निराहारस्य, यो निराहार व्यक्ति, निराहारको अर्थ के भयो भन्दा आज मेरो व्रत छ, अघि व्रत छ। अब व्रतको अर्थ म हाम्रो नेपाली भक्तहरूलाई भन्न चाहन्छु, तपाईहरु जुन खालको व्रत लिनुहुन्छ नि त्यसलाई व्रत भनिदैन, त्यसलाई भर्त भनिन्छ। त्यसलाई आज व्रत छ के भने बिहान चोखो खाने। चोखो भने के हो? दाल भात सब्जी, त्यो दिन प्याज लसुन नखाने, मासु मांस नखाने, जाँड रक्सी नखाने, अंडाहरू नखाने, चोखो खाने। अनि बेलुका दूध र रोटी मात्रै खाने, नुन नखाने। तलो बहुत राम्रो कुरो। यदि यसैलाई तपाईँ व्रत भन्नुहुन्छ भने म त आजीवन व्रतवाली हुँ, जीवनभरि म यस्तै मात्रै खाना खान्छु। तर जुन दिन एकादशीको दिन, पूर्णिमाको दिन, औँसीको दिन अथवा जुन एउटा उपलक्षण दिन हुन्छ, त्यो दिनको लागि व्रत बस्दाखेरि अहिलेको शरीर विज्ञानले पनि के भन्छ भने हप्तामा एक खेप नभए पनि 15 दिनमा एक खेप निराहार बस्नु। निराहारको अर्थ यो हो, यदि डायबिटिज छैन, कुनै त्यस्तो खालको क्रोनिकल कुनै डिजिजहरू छैनन् भने बिहानदेखि बेलुकासम्म मात्र पानी, जुस, सबैभन्दा राम्रो पवित्र चोखो मह र अनि अलिकति मनतातो पानी र अलिकति कागती हालेर दिनभरि त्यो पानीमा मात्रै बस्नुहोस्।
यदि कुनै क्रोनिकल कुनै त्यस्तो खालको अप्ठ्यारो छैन भने यो व्रत हो। तर यति भात खाएपछि अनि त्यसलाई व्रत भनिँदैन। तर यो खालको व्रत यदि जीवनभरि पुण्य पुण्य लुट्नु छ भने यो खालको व्रत राम्रो हो। चोखो खाने, सधैँ चोखो खानुहोस्। नेपालमा कमसे कम 40-50 लाख प्रणामीहरू होलान्, सबै सधैँ व्रत लिन्छन्, किनभने प्राय प्रणामीहरू चोखो भोजन गर्नुहुन्छ। त्यसरी नै वैष्णवहरू एकदम चोखो भोजन गर्नुहुन्छ, पवित्र भोजन गर्छ। किनभने हामीलाई दीक्षा दिनुभन्दा पहिले म मेरा जुन भर्खर आएका भक्तहरू या धेरै दिनदेखि ती भक्तहरूलाई यही भन्छु, अहिले व्रत लिनुपर्छ। अहिले यो एउटा सामान्य मन्त्र जाप गर्दै गर्नु र जुन दिन आफूलाई परिपक्व रूपमा विश्वास हुन्छ अब म कुनै पनि कुरोलाई स्पर्श नगरेर आजीवन म आफूले व्रत धारण गरेर बस्दछु भने यस्तो खालको चोखो खाने जीवन मेरो हुन्छ भनेपछि अनि म त्यो तारतम महामन्त्र कृष्ण मन्त्रको परम मन्त्र अनि मात्र उसको हृदयमा स्थापित गर्दछु। कारण के हो भन्दा डोकोमा दुध दोहेर त हुँदैन, डोकोमा दुध दोहेर कहिले पनि आउँदैन, त्यसमा टिक्दैन। त्यसरी नै जब हाम्रो अन्तःकरण, हाम्रो भोजन, हाम्रो आहार विहार जब बिल्कुल शुद्ध छैन भने त्यहाँ यदि यो महामन्त्रको स्थापना गरी पनि हाले मैले भने त्यो महामन्त्रले कसरी तपाईलाई प्रभावी बनाउन सक्दछ? नै। त्यो महामन्त्रको लागि केसरी दूध नरहेर जमात्र, प्राणनाथजी भन्नुहुन्छ सिंहनीको दूध, केसरी सिंहनीको दूध त्यो सामान्य स्टिलको कि तपेसमा कुनैमा आउँदैन, त्यसका लागि त स्वर्ण पात्र चाहिन्छ, सुनको बासन चाहिन्छ। त्यसरी नै यो परमात्माको पवित्र नाम तारतम, यो षोडशाक्षरी मन्त्र यो त केसरी सिंहको दूध जस्तो हो। यो हर चीजमा यसलाई पहिले हृदयलाई स्वर्ण पात्र बनाउनु पर्दछ। ओके, त्यसकारणले के हुन्छ भन्दा अनेक प्रकारका हामी व्रतहरू गर्दछौँ, सबै इन्द्रियका व्रत गर्नु पर्दछ। खाली मुखले खाने मात्रै नखाने मात्रै व्रत होइन। आँखाले यदि दिनभरि आफूले विचार गर्ने, मेरा आँखाले विषय वासनाको आहार गर्दछ भने त्यसबाट आँखालाई अलिकति कन्ट्रोल गर्नुहोस्। निवृत्त नै म मेरो आँखालाई अशुद्ध बनाउँदिन। किन? यो आँखाले त मैले हरिदर्शन गर्नु छ। अखियाँ हरिदर्शन के प्यासी रे अखियाँ, कृष्ण दर्शन की प्यासी, देखन चाहत कमल नयन को, निस दिन रहत उदासी रे अखियाँ, हरि दर्शन को प्या। जुन आँखाले परम प्रभु कृष्णको दर्शन गर्नु छ, यदि त्यो आँखाले हामीले विषयको स्पर्श गरायौँ भने आँखा अशुद्ध हुन्छ। जिब्रो अशुद्ध भए चाहिँ आँखा पनि अशुद्ध हुन्छ, कान पनि अशुद्ध हुन्छ, छाला पनि अशुद्ध हुन्छ। त्यसकारणले आफ्नो धर्मको मर्यादालाई पालन गरेर यी सम्पूर्ण इन्द्रियहरूलाई उपभोग गर्नुभयो भने यसले कुनै पनि दोष हुँदैन। आफ्नो धर्मलाई उपयोगमा ल्याएर इन्द्रियहरूलाई उपभोग गर्नुहोस्। त्यसकारणले त शास्त्रले भन्दछ तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्ध। तर यदि हामीले आफ्नो मर्यादालाई छोडेर अनि सम्पूर्ण इन्द्रियहरूलाई छाडा छोडिदिउँ भने, बौला कुकुर जस्तो बनाएर छोडिदिउँ भने यो बौला कुकुरले त आफू त मर्छै मर्छ, यसले अनन्त जन्मका लागि हामीलाई तहस नहस बनाएर नरकमा हालिदिन्छ। इन्द्रियहरूलाई बौला कुकुर नबनाउने, संयम राख्ने। कृष्ण यहाँ के भन्नुहुन्छ भने निराहारस्य देहिन, निराहार भनेको जबरदस्ती विषयहरूलाई ग्रहण नगर्ने मनुष्यहरूले विषय, उनीहरूका सम्पूर्ण विषयहरू विनिवर्तन्ते, निवृत्त हुन्छन्। मतलब जस्तो अब हरेक प्रकारको मैले हेरिन राम्रो भयो आँखा,
तर के हुन्छ भने सम्पूर्ण इन्द्रियहरूलाई तत्तत सम्बन्धी आहार नदिएपछि इन्द्रियहरूले व्रत लिए, त्यसकारणले इन्द्रियहरू शान्त अहिले छन्। तर एउटा कुरो के हुन्छ भने यदि मनभित्र तुस रह्यो भने, बीज रह्यो भने, वासनाको बीज रह्यो भने के भन्नुहुन्छ यहाँ कृष्ण भने रसवर्जम, रस भनेको राग, रस भनेको राग भनेको जुन हाम्रा मनका दूषित वृत्तिहरू छन् त्यसलाई राग भनिन्छ। त्यसलाई यहाँ कृष्णले रस भन्नुभयो। रसवर्जम, रसवर्जमको अर्थ हो कि इन्द्रियहरूलाई हामीले खान दिउँ न, इन्द्रियहरूलाई आहार दिउँ न। अहिले मैले जति पनि इन्द्रियहरूको कुरो गरेँ ती इन्द्रियहरू भित्र चुप लागेर बस्छन्, ठिक छ, तर रसवर्जम, रसवर्जमको अर्थ हो ती इन्द्रियहरूले खान पाएनन्, चुप लागेर बसेका छन्, तर तिनीहरू भित्र भएको जुन राग हो, कामुकता हो अथवा त्यो भावना हो त्यो नष्ट भएको हुँदैन, त्यो तुस रहिरहेकै हुन्छ। अस्य भनेको यो स्थित प्रज्ञाको त हेर्नुहोस्, सामान्य मुनि, सामान्य साधु, सामान्य एउटा साधकको तपाईँ चाल पाउनुहुन्छ नि, प्राय के अरे विश्वामित्रले 60,000 वर्षसम्म इन्द्रियहरूलाई संयमित बनाएर तपस्या गरे, 60,000 वर्षसम्म। तर एक दिन इन्द्रलाई बडा दुःख लाग्यो, अब यसले मेरो स्वर्गको राज्य लिने भयो भने इन्द्र साह्रै डराउँछ। त्यसकारणले इन्द्रको भक्ति, यी देवी देवताहरूका भक्तिले मुक्ति कहिल्यै पनि मिल्दैन, किन यी देवी देवताहरू आफै डराउँछन्। यिनीहरू यति कामुक छन्, बहुत अप्ठ्यारो छ यिनीहरूको कुरोमा। त्यसकारणले जहाँ जहाँ जरुरत छ ठिक छ, तर मुक्तिका लागि त केवल कृष्णसँग प्रेम गर्नुपर्छ। कृष्णको पूजा कम गर्नुहोस्, कृष्णसँग प्रेम धेर गर्नुहोस्। के भयो भन्दाखेरि अब इन्द्रियहरूको त्यो रहँदैन। त्यसकारणले विश्वामित्रलाई भुल्याउनका लागि स्वर्गका सर्वाङ्ग सुन्दरी, विश्व सुन्दरी अप्सराहरूलाई पठाए। अब मेनका नाम गरेकी अप्सरा अर्धनग्न भएर नाच्न थालिन्। ऋषिले त्यो मिठो झन्कार सुनेर, त्यो ऋषिले मिठो आवाज सुनेर बिस्तारो बिस्तारो आँखा खोले। आँखा खोलेर हेर्दा पहिले आँखाले मेनकाको दर्शन भयो। दर्शन भएपछि त्यो दर्शन हुने बित्तिकै आँखाले अब भित्र प्रवेश गर्यो। प्रवेश गरेपछि अनि बिस्तारो बिस्तारो त्यो जुन 60,000 वर्षसम्म विषयलाई प्रवेश गर्न नदिएर भित्र राखेको त थियो, तर त्यो तुस हटेको थिएन। त्यसकारणले फेरि अब त्यो विषय जागृत भएर आयो। अनि ऋषि ध्यान कक्षबाट उठेर अप्सराको छेउमा गएर अप्सरासँग प्रणयको याचना गर्न थाले। कहाँ ऋषि देवताहरू पनि जसलाई देखेर डराउँदथे ती ऋषि मेनकाको अगाडि हात जोडेर प्रार्थना गर्न थाले, हे मेनका, मलाई सहवास देऊ, म तिमीसँग बस्न चाहन्छु। अनि मेनकासँग ऋषिको सहवास हुँदाखेरि अनि ऋषिको जुन अमोघ वीर्यबाट जुन बालिका पैदा भइन् तिनको नाम हो शकुन्तला। जब ऋषिले मेनकासँगको सम्पर्क सम्पूर्ण निवृत्त भएपछि झल्यास बिउजे जस्तो भयो। अरे मैले त सम्पूर्ण तपस्या समाप्त पारेछु, स्वरवेश्याहरूसँग, स्वर्गका अप्सराहरूसँग मैले जीवनको सम्पूर्ण तप नष्ट पारेछु भन्ने झल्यास अनुभव भयो। अनि फेरि तपस्या गर्नु के भयो भन्दा मनबाट त्यो वासना सम्पूर्ण रूपमा हटेको थिएन। कृष्ण यहाँ भन्नुहुन्छ अस्य भनेको यो स्थित प्रज्ञाको त रस अपि भनेको त्यो भित्र भएको रागको तुस पनि परम दृष्ट्वा, परम भनेको परमात्मालाई, कृष्णलाई दृष्ट्वा देखेर निवर्तते, त्यो भित्रको तुस पनि रहँदैन। त्यसकारणले प्राय एउटा हेर्नुहोस्, सामान्य भक्त पनि प्राय भक्ति योगको कक्षाबाट पतित हुँदैन। ज्ञान योगीहरू माथि पुगेर पनि लड्दछन्,
ज्ञानीहरू बहुत बाठा हुन्छन्, जान्ने हुन्छन्। त्यसकारणले हाम्रो नेपालीमा भनाइ छ नि, लाटो लड्छ 1 बल्ड्याङ, बाठो लड्छ 3 बल्ड्याङ भने जस्तो जो धेरै इन्फर्मेसनहरू कलेक्सन गर्दछन्, जो धेरै म जान्ने हुँ भन्छन्, उनीहरूलाई गिर्ने सम्भावना बहुत हुन्छ। तर जो भक्तिको आश्रय लिन्छन्, जो प्रेमको आश्रय लिन्छन्, जो कृष्णसँग आफ्नो आत्मालाई जोडेर कृष्णको प्रेममा उन्मत्त नृत्य गर्दछन्, पग घुँघर बाँध मेरा नाचिरे, यस्ता खालको परम भक्त कृष्णले गिर्नै दिनुहुन्न। त्यस्ता परम भक्तलाई अलबत्त के हुन्छ भने त्यो गिराउने खालको मेनका, गिराउने खालको प्रतिभा उसको छेउमा आयो भने त्यो उसको दर्शन गरेर त्यो प्रतिभा पनि ऊ जस्तै भएर नाच्न थाल्छ। यस्ता धेरै उदाहरणहरू छन्। त्यसकारणले बडा सुन्दर यी कुराहरू छन्। भगवान भन्नुहुन्छ यस्तो खालको भक्त यसरी बसेको हुन्छ। किम आशित कसरी बसेको हुन्छ? यो अर्को एउटा उदाहरण दिनुभयो। तेस्रो प्रश्न कि ऊ यस्तो अलमस्त हुन्छ, उसको भित्र कुनै पनि रास रंग द्वेष नै छैन, मस्त आनन्द हुन्छ। तुलसीदासजीको छेउमा एउटा त्यतिखेरको जमानामा, जुन अब शब्द राम्रो छैन तर उदाहरणका लागि मैले भन्नु पर्दछ, एउटा स्त्री जसले नाचगान गरेर रक्सी पिलाएर युवकहरूलाई उन्मत्त बनाएर पैसा कलेक्सन गर्दथिन्, जसलाई हामी एउटा तुच्छ भाषामा भन्दाखेरि वेश्या भनिन्छ। तुलसीदासलाई भ्रष्ट बनाउनका लागि केही पण्डित पुरोहितहरूले पैसा जम्मा गरेर जाऊ गएर यो तुलसीदासलाई भ्रष्ट बनाऊ भनेर पठाएको। उनी गइन्। तुलसीदास रामको प्रेममा यति मस्त हुनुहुन्थ्यो, रामको प्रेमको कुरा गर्दा गर्दै ती देवी तुलसीदासलाई भ्रष्ट बनाउन गएकी देवी तुलसीदासको त्यो निर्दोष मुखमण्डलको दर्शन गरेर, तुलसीदासको त्यो अत्यन्त निर्दोष वाणीको श्रवण गरेर, तुलसीदासको त्यो अत्यन्त निर्लिप्त प्रभावी उनको आभा मण्डलले तिनलाई भक्त बनाइदियो। तुलसीदाससँग राम मन्त्र लिएर उनी गइन्। उनी गएर परम भक्त भइन्। मनमा इच्छा भयो तुलसीदास मेरो गुरुदेवलाई मेरो घरमा म पधरामणी गर्न चाहन्छु, उहाँको चरण टेकाउन चाहन्छु। शिष्यहरूले दिएनन्। त्यहाँ जानुभयो भने तपाईको नाम भ्रष्ट हुन्छ, हुँदैन। धेरै समय बित्यो। एक दिन तिनी परम प्रेममा उन्मत्त भएर, किनभने अब उनले त्यो व्यवहार छोडिदिइसकिन्, उनका पासमा आउने ती अत्यन्त धन इत्यादिले घमण्डी मान्छेहरू जो यहाँ आएर आफ्नो कामुकतालाई बुझाउन चाहन्थे, ती सबलाई हटाइदिनु उनले। अब उनी त मस्त प्रेम, जुन प्रेम संसारसँग गर्दथिन् त्यो प्रेमलाई उनले यति बढाइदिन् र त्यो प्रेम रामसँग गर्न थालिन्। अनि एक दिन विरहले आकुल व्याकुल गुरुदेवको चरणको दर्शन गर्ने इच्छा भयो, गुरुदेवको स्पर्श गर्ने इच्छा भयो, गुरुदेवलाई आफ्नो घरमा बोलाउने इच्छा भयो। गुरु आउनु भएन। त्यसकारणले एकदम मग्न भएर एउटा रामचन्द्र पद छ, तपाईहरुले युट्युबमा सर्च गरेर सुन्नु होला। श्री रामचन्द्र कृपालु भजु हरण भव भय दारुणम नव कंजलोचन इत्यादि बहुत सुन्दर पद छ। उनी मस्त भएर यो पद गाउँदै थिइन्। तुलसीदासजीका अन्तरात्माले यो पद श्रवण गर्यो। यो पद उनले गाउँदाखेरि उनका आँखाभरि आँसु छल्किरहेका छन् गुरुदेवको दर्शनका लागि। राम त मैले भेट्न सक्दिनँ, म यति पापिनी, मैले कसरी रामलाई भेट्नु? तर एक दिन गुरुजी, म पापीको यो घरमा आएर मैले रोपेको तुलसीको बोट अगाडि एउटा सानो दियो जलाइदिएर गुरुदेव जानुभयो भने यो जन्ममा मैले रामलाई नपाउला, तर अर्को जन्ममा म रामकी सबरी जस्तो भएर म रामलाई रिझाउँछु भन्ने भावनाले आँसु छता छुल्ला आँसुले भिजेर यही पद श्री राम चन्द्र गाइरहेकी थिइन्। तुलसीदासले श्रवण गर्नुभयो। अन्तर्यामी महापुरुष हुनुहुन्थ्यो। 125 वर्षसम्म यो जगतमा तुलसीदासजी बस्नुभयो, स्वस्थ भएर, बुढो शरीर।
उठेर हिँड्नुभयो। शिष्यहरू पनि पिछाडी पिछाडी सैकडौं शिष्य साधु शिष्यहरू लागे। कहाँ जानुहुन्छ गुरुदेव थाहा छैन, आउँदैछन् पिछाडी पिछाडी। त्यही देवीको सुन्दर महल, बहुत पैसा थियो, महल बहुत राम्रो थियो। त्यो महलभित्र प्रवेश गर्नुहुन्छ। जाँदै जाँदै गर्दा दरवाजा खुल्ला छन्, तुलसीका चारैतिर मठ छन्, त्यहाँ सुगन्धित द्रव्यहरूको सुगन्ध आइरहेको छ। वातावरण अलग्गै भयो। हिजो अस्ति केही काल अगाडि यहाँ रक्सी पिउने मान्छेहरू आउँछन्, अर्धनग्न नृत्य हेर्ने मान्छे आउँथे, आफ्नो कामुकताको प्यासलाई बुझाउने अत्यन्त दुर्मदान्ध पापीहरूको यहाँ भिड लाग्दथ्यो। तर केही वर्षदेखि यो सबै यो विषयको दुर्गन्धलाई हटाएर यहाँ त राम प्रेमको सुगन्धले वातावरण सुगन्धित भएको छ। चारैतिरको वातावरण तुलसीको गन्धले मादकपूर्ण भएको छ। तुलसीदास जाँदै जाँदै भित्र प्रवेश गर्नुभयो। भित्रको वातावरण मन्दिरले के भ्याउँदछ र? मन्दिरमा त ईर्ष्या द्वेष पनि हुँदछ, पक्षपात पनि हुन्छ मन्दिरमा। तर यो देवीको घर मन्दिरमा, यो देवीको हृदयको मन्दिरमा त प्रत्येक पाइलामा कण कणबाट रोम रोमबाट भक्ति फुटिरहेको थियो। आँखाबाट झरझर आँसु। गुरुदेवको पधरामणिको चाहना। जब गुरुदेव पुग्नुभयो, पुगेपछि अनि उनले को आयो भनेर आँसु पुछेर हेर्दा आफ्नै परम सद्गुरु तुलसीदासजीको आगमन। उठेर चरणमा दण्डवत प्रणाम गरिन्। आँखाबाट बगेका आँसुले तुलसीदासजीको चरण धोइदिन्। आफ्नै हातले यिनलाई कति विषयहरूले स्पर्श गरे होला, तर आज एउटा रोम रोम जसको पवित्र छ, जसले छुँदा मात्रै शरीरले नै राम राम बोल्न थाल्दछ, यस्तो संसारको अलौकिक महापुरुषले आफ्नो हातले स्पर्श गरेर तिमी उठ नानी भनेर उठाएपछि उनको हातको स्पर्श पाउने बित्तिकै रोम रोम झन्कृत भएर आयो। बच्चा खुच्चा सबै कल्मशहरू नाश भयो। अनि गुरुदेवलाई बसाएर आरती गरिन्, गुरुदेवको चरणलाई धोइन् र चरणामृतको उनले अनुपान गरिन्। घरमा छर्किन्, उनले दिव्य भइन्। हेर्नुहोस् भक्तिको प्रभाव। यिनी तुलसीदासलाई भ्रमित बनाउन आएकी थिइन्, तर तुलसीदासको स्वभावले, तुलसीदासको प्रभावले, तुलसीदासको भक्तिले, तुलसीदासको भावले यिनलाई महान एउटा भारतको एउटा ऐतिहासिक यिनी परम भक्त देवी बनाइदिनु। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ अस्य यो स्थित प्रज्ञाको रसः अपि, रस पनि परम दृष्टा, परम यानी परमात्मालाई, आफ्नो कृष्णलाई, आफ्नो मायालु परमात्मालाई उसले देखेको छ, उसले अनुभव गरेको छ। रोम रोममा कृष्णको अनुराग व्याप्त छ, कृष्णको रस भरिएको छ। अब मायाको रस कसरी आउन सक्दछ? परम दृष्ट्वा निवर्तते। त्यो योगी हुन सम्भव छ कि त्यसले त्यो भित्रको वासनालाई हरण गर्न सक्दैन होला, तर स्थित प्रज्ञाको सम्पूर्ण हरण हुन्छ। बस आज यति।